महाधिवेशनकै सेरोफेरोमै कुरा गर्ने हुँदा यहाँहरूले चाहिँ 10औं राष्ट्रिय महाधिवेशनको लागि प्रतिनिधिहरू छान्ने काम लगभग अधिकांश जिल्लाहरूमा भइसकेको छ हैन। प्रतिनिधिहरूको अनुहार चाहिँ अब यहाँ आफै संगठक पनि भएको हिसाबले कस्ता आयो भन्ने सर हेर्दाखेरि थाहा नै हुन्छ। त्यो हेर्दा अबको एमाले कस्तो हुन्छ भन्ने लाग्छ सामान्यतः हेर्दाखेरि? अबको एमाले गुणात्मक रूपमै नयाँ उचाइ मा खडा हुन्छ। अहिले महाधिवेशनका निम्ति जस्ता प्रतिनिधिहरू निर्वाचित हुनुभएको छ, त्यसले पनि यो कुराको स्पष्ट सङ्केत गर्छ। निकट विगतमा हामीले जुन विधान महाधिवेशन सम्पन्न गऱ्यौँ, विधान महाधिवेशनले जस्ता सैद्धान्तिक, कार्यक्रमिक र वैधानिक प्रबन्धहरू गरेर अगाडि बढ्यो, जसरी सहमतिका साथ निर्णय गरेर अगाडि बढ्यो, त्यसले पनि त्यो कुराको सङ्केत गर्छ। एमाले अब नयाँ उचाइमा खडा हुन्छ। सिङ्गो राष्ट्रलाई योग्यतापूर्वक नेतृत्व गर्ने त्यो राजनीतिक हैसियत शीघ्र सुनिश्चित गर्ने गरिकन एमाले अगाडि बढ्छ। 10औं राष्ट्रिय महाधिवेशनको निष्कर्षले सिङ्गो राष्ट्रलाई त्यस प्रकारको सन्देश दिन्छ। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। महाधिवेशनका प्रतिनिधिहरू हेर्दाखेरि चाहिँ अधिकांश नयाँ जस्तो नै देखिन्छन्, नयाँ नै छन् हैन। तर फेरि नेतृत्वमा त पुरानोहरूकै हालिमुहाली हुने जस्तो देखिन्छ नि। त्यो नयाँ प्रतिनिधिले पुरानैलाई फेरि निरन्तरता दिने जस्तै छ है यो महाधिवेशन हेर्दा पनि? त्यस्तो होइन। यो महाधिवेशनमा नयाँ प्रतिनिधिहरू पनि हुनुहुन्छ, पुराना प्रतिनिधिहरू पनि हुनुहुन्छ। यो नयाँ र पुरानाको अत्यन्तै सुन्दर संयोजन छ महाधिवेशनका प्रतिनिधिहरूको निर्वाचन प्रक्रियामा। पार्टी सदस्यहरूले त्यस प्रकारको विवेकसम्मत निर्णय गर्नुभएको छ प्रतिनिधिको निर्वाचन गर्दा। कमिटीको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, कमिटीको कुरा गर्दा पनि हामी निश्चित सङ्ख्यामा पुराना अनुभवी योग्य नेताहरूको पनि निरन्तरता हुन्छ र निश्चित सङ्ख्यामा नयाँ साथीहरू पनि, नयाँ कमिटीहरू पनि जिम्मेवारी सम्हाल्न आइपुग्नुहुन्छ। यसरी नयाँ र पुरानोको अत्यन्तै सुन्दर संयोजनका साथ लिडरसिपको संरचना बन्छ। जस्तो कस्तो छ अहिलेसम्म चुनावै हुन्छ भनेर यहाँहरूले अब भोटिङ मेसिनदेखि अनेक कुराहरू गरिसक्नु भएको छ हैन। तयारी चाहिँ कस्तो छ? हामी चाहिँ सहमतिलाई जोड दिन्छौँ। सहमति हाम्रो प्राथमिकता हो। सहमति एकमात्र विकल्प होइन। सहमति निर्विकल्प प्रबन्ध होइन। सहमति भएन भने हामी निर्वाचनमा जान्छौँ र निर्वाचन अन्तर्पार्टी लोकतन्त्रलाई सबल सुदृढ तुल्याउने सन्दर्भमा निर्वाचनको अभ्यास हामीले विगतदेखि नै गर्दै आएका छौँ र निर्वाचनको अभ्यास र त्यसको नतिजा हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने त्यो सकारात्मक छ, महत्त्वपूर्ण छ, उपलब्धिपूर्ण छ। त्यस भएको हुनाले निर्वाचनको सन्दर्भमा हामी त्यस रूपमा लिन्छौँ निर्वाचनलाई। सहमति हाम्रो त्यसमा हाम्रो अपेक्षा हो। सहमति भएन भने लोकतान्त्रिक विधिबाट निर्वाचन हुन्छ। निर्वाचनका निमित्त हामीले सहज परिस्थिति निर्माण गर्छौँ। त्यसका निमित्त आवश्यक यावत प्रबन्धहरू हामी गरेर महाधिवेशनको बन्द सत्रमा प्रवेश गर्छौँ। जस्तो हामीले 8औं र 9औं महाधिवेशन मात्रै हेर्दा, त्योभन्दा अगाडिको कुरा नगरेर त्यहाँभन्दा पछाडि हेर्दा पनि प्यानल बनाउने, 2टा समूह हुने, 2टा विचार समूह हुने हैन, 2 किसिमका कुराहरू हुने र ती समूहहरूका बीचमा प्रतिस्पर्धा हुने, 2टा विचार समूहका बीचमा पार्टीभित्रै पनि जस्तो खालको देखिन्थ्यो। अब चाहिँ एउटा विचार समूहको एउटा ठुलो हिस्सा त पार्टीमा छैन। त्यसो हुँदा चाहिँ अहिलेको हिसाबमा हेर्दाखेरि केपी शर्मा ओलीले नै नेतृत्व गरेको जुन समूह छ त्यही समूहका उपसमूहहरूका बीचमा चुनाव हुन्छ हैन, पदाधिकारीमा अरू पनि? अहिले तपाईँ यो उपसमूहको खोजी हामीले गर्नु जरुरी छैन। नेकपा एमाले, तपाईँले भनेको कुरा सही हो कि नेकपा एमालेमा अहिले चाहिँ विचारधारात्मक रूपमा, राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा नेकपा एमाले एकताबद्ध छ। त्यो एकताबद्ध छ भन्ने कुराको ज्वलन्त प्रमाण विधान महाधिवेशनको, प्रथम विधान महाधिवेशनको निष्कर्ष हो। त्यो स्वयं नै त्यसले निकालेका निष्कर्षहरू र त्यसले दिएको सन्देश नै नेकपा एमाले वैचारिक, सैद्धान्तिक, राजनीतिक दृष्टिकोणले एकताबद्ध छ, सङ्गठनात्मक दृष्टिकोणले एकताबद्ध छ भन्ने कुराको त्यो प्रमाण हो। त्यसले गर्दा एमालेमा अहिले विगतमा जस्तो विभिन्न समूह उपसमूहहरूको अस्तित्व छैन। एमाले मैले प्राय भन्ने गर्छु, यो सुन्तला जस्तो होइन, स्याउ जस्तो
केस्रा मिलेर बनेको पार्टी होइन, त्यो एक ढिक्का विचार सङ्गठन र उद्देश्य आदर्शका दृष्टिकोणले एक ढिक्का भएको पार्टीको रूपमा छ। हामीले यसलाई यही रूपमा अगाडि लान्छौँ। त्यसकारणले यहाँ उपसमूह छँदा पनि छैन र उपसमूहका बिचमा चाहिँ चुनाव हुने पनि होइन। यो हामीले के गर्छौँ त भन्दा व्यक्तिगत रूपमा हर कोही महाधिवेशनको प्रतिनिधि, योग्यता पुगेको प्रतिनिधिले आफूलाई उपयुक्त ठानेको जिम्मेवारीका निमित्त प्रतिस्पर्धा गर्ने त्यो सहज परिस्थिति महाधिवेशनमा हुन्छ। जस्तो यहाँहरूले जस्तो विचार समूह छैन भन्नुभयो, तर एउटा सानो वैचारिक समूह त छ नि त। जस्तो स्थायी कमिटीमै घनश्याम भुषाल, भीम रावलहरूका दस्तावेज आएका थिए, त्यसलाई विधान महाधिवेशनमा लाने भनिएको थियो, यहाँहरूले रोक्नुभयो। उहाँहरूका ती असहमति त अझै पनि छन्। त्यो एउटा विचार त छ नि त जीवित पार्टीभित्र। यो यहाँले रोक्नुभयो भनेर जे बुझ्नुभयो त्यो सत्य होइन। हामीले विचारको बहसलाई स्वागत गर्छौँ, विचारको बहसका निम्ति अनुकूल परिस्थिति निर्माण गर्छौँ। बहसबाट हामी आत्तिँदैनौँ, तर्सिँदैनौँ, बहसलाई हामी इन्करेज गर्छौँ। तर त्यो बहस स्वस्थ होस्, मर्यादित होस्, उद्देश्य केन्द्रित होस्, पार्टीको आन्दोलनको हितमा होस् भन्ने मात्रै हाम्रो अपेक्षा हुन्छ। हामीले विधान महाधिवेशनमा कुनै पनि प्रकारका विचार व्यक्त हुनबाट हामीले रोकेको होइन। विधान महाधिवेशनबाट हामी सर्वसम्मतिका साथ बाहिर निस्क्यौँ। सर्वसम्मतिका साथ बाहिर निस्क्यौँ भनिरहनुको अर्थ पार्टीको लिडरसिपको कुरा गर्नुहुन्छ कि त्यहाँ सहभागी हुनुभएका प्रतिनिधिको कुरा गर्नुहुन्छ? हामी सबै एकमतले चाहिँ निर्णय गरेर अगाडि आएको होला। कुनै कालखण्डमा कुनै साथीहरूले केही कुरा राख्नुभयो होला, त्यो एउटा कालखण्डमा एउटा चिज राख्ने बित्तिकै त्यो मतमा उहाँहरू कायम रहिरहनु भएको छ, सहमति बनिरहेको छैन, फरक चाहिँ विचारको अस्तित्व छ भनेर अलग विचारको अस्तित्वको खोजी गर्नुपर्ने स्थिति आजको एमालेमा छैन। जस्तो मलाई चाहिँ एउटा डर लागेको के भने नि, विधान महाधिवेशन त हामीले पनि हेऱ्यौँ होइन। जस्तो तल विधान महाधिवेशनमा आउनुभएका प्रतिनिधि चाहिँ वास्तवमा एमालेको अनुहार थियो। त्यहाँ छलफल गर्ने, बहस गर्ने, क्वेसन सोध्ने, फरक मत राख्ने, असहमति जनाउने, त्यो मनमा लागेको कुरा बोल्न सक्ने जुन एमालेको नेचर छ त्यो चाहिँ प्रतिनिधिहरूमा थियो। तर त्यही कुरा माथि नेतृत्वमा जो ड्यासमा बस्नु भएको थियो यहाँहरूमा त आइपुगेन। त्यसो हुँदा विचार चाहिँ तलै मात्रै हुने र माथि चाहिँ खालि सङ्ख्याको मात्रै कुरा हुने या बल प्रयोग हुने त्यस्तो खालको त छ नि त एमालेमा होइन। यसले जुन सिनारीको चर्चा गर्नुभयो त्यसले नै बताउँछ कि हाम्रो पार्टीमा विचारको बहस कसरी चाहिँ त्यसलाई स्वागत गरिन्छ भन्ने कुरा त्यसले बताउँछ। छलफललाई हामी कसरी इन्करेज गर्छौँ भन्ने कुरो त्यसले बताउँछ। त्यत्रो विशाल उपस्थितिको महाधिवेशनमा सबै प्रतिनिधिहरूले चाहिँ जीवन्त ढङ्गले छलफल गर्नुभयो। जहाँसम्म नेतृत्वको पङ्क्तिको बिचको छलफलको यहाँले सन्दर्भ उठाउनुभयो, नेतृत्वको बिचमा, नेतृत्वका साथीहरूको बिचमा हामीले अनेक राउन्ड छलफल गरेका छौँ। केन्द्रीय कमिटीमा छलफल गरेका छौँ, स्थायी कमिटीमा छलफल गरेका छौँ, दस्तावेज मसौदा गर्ने बेलामा छलफल गरेका छौँ, त्यसलाई परिष्कृत गर्ने बेलामा छलफल गरेका छौँ। यति विघ्न हामी छलफल गऱ्यौँ कि ती साथीहरूले चाहिँ फेरि फ्लोरमा मञ्चमा गएर त्यसपछि चाहिँ त्यहाँ छलफल गर्नुपर्ने आवश्यकता महसुस गर्नुभएको होइन। कुरा यो हो। त्यसकारणले नेतृत्वमा चाहिँ छलफलका निम्ति चाहिँ नेतृत्वमा रहेका सबै साथीहरू त छलफलको एउटा दौरबाट गुज्रेकै अनुभवी साथीहरू हुनुहुन्छ नि त। त्यसले गर्दा नेतृत्वका निमित्त प्रतिकूल परिस्थिति भएका कारणले छलफल नभएको होइन कि नेतृत्वमा रहेका साथीहरूले यथेष्ट पर्याप्त छलफल गरिसक्नु भएको हुनाले फेरि त्यही चिजमा चाहिँ महाधिवेशनको हलमा पनि छलफल गर्नुपर्ने आवश्यकता नदेख्नु भएको कुरा त्यो हो। होइन, तर त्यसो हो भने त महाधिवेशन, विधान महाधिवेशन सकिए लगत्तैको केन्द्रीय कमिटी बैठकमा चिठीपत्रहरू किन पठाइए, फरक मतहरू किन राखिए त? पदाधिकारीबाटै त्यस्तो भयो। फरक मत छैन। म स्पष्ट गरौँ, नेकपा एमालेको केन्द्रीय कमिटीका कुनै पनि बैठकमा, स्थायी कमिटीका कुनै पनि बैठकमा फरक मत छैन। कसैले केही, मैले अघि पनि भने, फरक मत के हो र कस्तो मतलाई फरक मत मानिन्छ भन्ने सन्दर्भमा हामीले एउटा स्पष्ट व्यवस्था गरेका छौँ। त्यो फरक मत के हो भने पार्टीको बैठकमा औपचारिक ढङ्गले छलफल गरिसकेपछि, पार्टीले औपचारिक रूपमा संस्थाका ढङ्गले निर्णय गरिसकेपछि त्यो निर्णयमा त्यो कमिटीको कुनै सदस्य सहमत भएन भने उसले आफ्नो असहमति लिखित रूपमा माइन्युटमा दर्ज गर्नुपर्छ, निर्णय पुस्तिकामा दर्ज गर्नुपर्छ। त्यस्तो मतलाई मात्रै हामी फरक मत मान्छौँ। बैठकमा भएका छलफलहरू, विचारहरू, विमर्शहरू यो या त्यो कोणबाट अभिव्यक्त भएका अभिव्यक्तिहरूलाई हामीले फरक मत मान्दैनौँ। यो विषयसँग, यो प्रणालीसँग सिङ्गो नेकपा एमाले नेतादेखि कार्यकर्तासँग सबै समान ढङ्गले हामी
जानकारी पनि छौँ र सहमत पनि छौँ। त्यस कारणले पार्टीमा फरक मतको अस्तित्व छ भन्ने कुरा होइन। जस्तो छ नि, अब त्यसो हो भने चाहिँ यहाँहरूले अब नेतृत्वकै कुरा गर्नुभएको छ, लगभग विचारको कुरा चाहिँ विधान महाधिवेशनमै अलमोस्ट सकियो भन्ने नै छ। अब वैचारिक रूपमा लडाइँ हुने खालको नि देखिन्न। त्यसो हुँदा व्यक्ति नै लड्ने होला। त्यो चाहिँ केपी ओली बाहेकका यहाँहरूको पदाधिकारीमा हुँदाखेरि हुने हो कि उहाँ सहितकै प्रतिस्पर्धा हुने हो कि उहाँलाई चाहिँ छुट्टै राखेर हुने हो? अहिलेसम्म हेर्दा चाहिँ अध्यक्षलाई छुट्टै राख्ने, अरू पदाधिकारीमा चाहिँ यहाँहरूको प्रतिस्पर्धा हुने भने जस्तो देखिन्छ। त्यस्तो अध्यक्षसँग पनि कोही साथीहरूले अध्यक्षको पदमा पनि कोही प्रत्याशी बन्न चाहनुहुन्छ भने त्यो छुट छ। कसैले म अध्यक्ष बन्छु भनेर अध्यक्ष पदका निमित्त नोमिनेसन गर्न चाहनुहुन्छ, अध्यक्ष पदमा प्रत्याशी बन्न चाहनुहुन्छ, प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने त्यो छुट छ, सबैलाई छ। योग्यता पुगेका सबै साथीहरूलाई त्यो छुट छ। तर मेरो विश्वासको कुरा के हो भनेदेखि सायद अध्यक्ष पदमा कमरेड केपी ओलीसँग प्रतिस्पर्धा गर्न कोही साथीहरू अग्रसर हुनुहुन्छ भन्ने मलाई लाग्दैन। कोही त्यसरी चाहिँ अगाडि आउनुहुन्छ भन्ने मलाई लागेको छैन। यसको कारणहरू छन्। खास गरिकन कमरेड केपी शर्मा ओलीले यो पार्टीको नेतृत्व सम्हालेपछि नेकपा एमाले राष्ट्रिय राजनीतिको नेता शक्तिका हैसियतमा स्थापित भएको छ। नेकपा एमाले विचारका दृष्टिकोणले क्लियर स्पष्ट दृष्टिकोणका साथ राष्ट्रिय राजनीतिमा उपस्थित छ। सङ्गठनका दृष्टिकोणले त्यस हिसाबले उपस्थित छ। राष्ट्रिय राजनीतिलाई नेतृत्व गर्ने हिसाबले त्यस हिसाबले उपस्थित छ। र अहिले हामी नेकपा एमालेमा विग्रह ल्याएर नेपालको कम्युनिस्ट आन्दोलनलाई र नेकपा एमालेलाई कमजोर पार्ने जुन कोसिस भएको छ, यस्तो अवस्थामा यो समस्त कार्यकर्ता पङ्क्तिको चाहना हो, पार्टीका म भन्छु सबै जसो नेताहरूको चाहना हो कि एउटा यो महाधिवेशनबाट कमरेड अध्यक्ष कमरेड केपी शर्मा ओली अध्यक्षको जिम्मेवारीमा पुनः निर्वाचित हुनुपर्छ भन्ने आम चाहना छ। त्यस कारणले जनताको चाहना, कार्यकर्ताको चाहना, नेताहरूको चाहना, यसका विपरीत कोही कसैले प्रतिस्पर्धा गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यद्यपि प्रतिस्पर्धा गर्ने छुट पनि छ। जस्तो पार्टीको 9औं महाधिवेशनले पारित गरेको दस्तावेजलाई नै 10औं महाधिवेशनले पनि बोक्या छ हैन। त्यो दस्तावेजमा जे छ र यहाँहरूको पार्टी पङ्क्तिको अझ नेतृत्वको व्यवहार र दस्तावेजले देखाएको बाटो चाहिँ एकदम फरक छ। जस्तो धर्मकै कुरा गर्ने हो भने पनि, धर्मनिरपेक्षताको कुरा गर्ने हो भने पनि, अरू हिसाबले पनि हैन, जबजकै व्याख्याको सन्दर्भमा पनि। अनि यहाँहरूको अध्यक्ष चाहिँ चितवनमै पुगेर तपाईँहरू हनुमान बन्नुहोस् भनेर कार्यकर्ताहरूलाई भन्नुहुन्छ हैन। माडीको त्यस्तो पुरै प्रचार प्रसार छ। त्यो एकदमै तादम्यता नमिलेको नेतृत्व चाहिँ किन छान्ने के एमालेको यो विचारले? म बताऊँ कि हामीले 9औं महाधिवेशनमा जुन विचारहरू पारित गरेका थियौँ, अहिले विधान महाधिवेशनबाट ती विचारहरू हुबहु पारित भए भन्ने होइन। 9औं महाधिवेशनको निरन्तरता पनि छ। 10औं महाधिवेशनका निष्कर्षहरूलाई तपाईँले चाहिँ गहिरो गरी अध्ययन गर्नुभयो भनेदेखि त्यसमा दुईटा पक्ष भेट्नुहुन्छ। एउटा 9औं महाधिवेशनका सही विचारको निरन्तरता छ, अर्को त्यसमा परिष्कार र समृद्धि छ। त्यस कारणले हुबहु 9औं महाधिवेशनको दस्तावेजको कपी हामीले गरेका छैनौँ। त्यसको निरन्तरता पनि छ, त्यसमा विकास र परिमार्जन पनि छ। त्यस कारणले पहिलो कुरा त यो। दोस्रो कुरो, यो विचार निर्माण गर्नमा पार्टीले जुन विचारको सम्भागका रूपमा आज पार्टी छ, नेकपा एमाले छ, यो विचार निर्माण गर्नुमा सबैभन्दा अग्रणी भूमिका, नेतृत्वदायी भूमिका अध्यक्ष स्वयंले निर्वाह गर्नुभएको छ। त्यस कारणले अध्यक्ष र पार्टीले बोकेका विचारका बीचमा भिन्नता छ कि कुनै अन्तर्विरोध छ कि भनेर सोच्नुपर्ने यथार्थै त्यो होइन। पार्टीले बोकेका विचारहरू अध्यक्षको अगुवाईमा पार्टीले संस्थागत गरेका विचारहरू हुन् र यी विचारको कार्यान्वयनमा पनि उहाँले अग्रभागमा रहेर पार्टीलाई नेतृत्व गर्नुभएको छ। सच्चाइ यो हो। जहाँसम्म चितवनमा गएर के बोल्नुभयो, कहाँ गएर के बोल्नुभयो भन्ने विषय त्यो त उदाहरण मात्र। यो के छ भन्दाखेरि हामी यहाँले धर्मनिरपेक्षताको प्रश्न उठाउनुभयो। हाम्रो विश्वास के हो भनेदेखि धर्मको प्रश्न एउटा व्यक्तिको स्वैच्छिक छनौटको विषय हो।
धर्म राज्यको छनौटको विषय हुन सक्दैन भन्ने त्यो मान्यताका साथमा आजको हाम्रो मान्यता होइन नि यो धर्मनिरपेक्षताको विषय। हामी त नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दाका मितिदेखि हामी यो मान्यतामा छौँ र हामी यो मान्यतालाई संस्थागत गर्नका निम्ति हामीले इनिसिएसन लिएका छौँ, अग्रसरता लिएका छौँ। त्यस कारणले अध्यक्षका अभिव्यक्तिहरूलाई डिस्टोर्ट गर्ने, अन्यथा ढङ्गले परिभाषित गर्ने कोसिस पनि बेला बेला हुने गरेका छन्। तर यो अध्यक्षको भनाइ के भनेदेखि पार्टी पङ्क्ति पार्टीको उपमा हुन्छन् नि कति चिजहरू। तपाईँहरू पार्टीका नेताहरू, कार्यकर्ताहरू यो पार्टीको हनुमान जस्तो हुनुपर्छ भनेर भन्नुको अर्थ पार्टीलाई बोक्नका निम्ति, पार्टीका विचारलाई बोक्नका निम्ति त्यस हिसाबले त्यो ताकतका साथ लाग्नुपर्छ भन्ने त्यो कुरा हो। त्यस कारणले यसलाई चाहिँ त्यो अन्यथा अर्थमा चाहिँ बुझ्न वा व्याख्या गर्ने जुन कोसिस भएको छ त्यसको खास अर्थ म देख्दिनँ। जस्तै एउटा पार्टीको अध्यक्षले धर्मनिरपेक्षताको कुरा आइसकेपछि एउटा धर्मलाई त्यति धेरै व्याख्या गर्न, त्यति धेरै प्रचार प्रसार गर्न मिल्छ? एउटा राम मन्दिरको बारेमा त्यत्रो विधि त्यही ठाउँमा गएर गर्न मिल्छ? हामीले हाम्रो इतिहास, हाम्रो पृष्ठभूमि, हाम्रा समाजका धार्मिक सांस्कृतिक मूल्य मान्यताहरू, सामाजिक प्रबन्धहरू, त्यो पृष्ठभूमिलाई बिर्सिएर शून्यबाट हाम्रो जीवनयात्रा अगाडि बढ्न सक्दैन। राष्ट्रको जीवन पनि, समाजको जीवन पनि, पार्टीको वा व्यक्तिको जीवन पनि त्यसरी अगाडि बढ्न सक्दैन। हाम्रो आजको जीवन, मैले आजको जीवन भनिरहँदा पार्टीको जीवनको कुरा गरिरहेको छु, राष्ट्रको जीवनको कुरा गरिरहेको छु, समाजको वा व्यक्तिको जीवनको पनि कुरा गरिरहेको छु। यो इतिहाससँग, पृष्ठभूमिसँग जोडिएको हुन्छ। शून्यबाट हामी यहाँ छैनौँ नि, पृष्ठभूमि छ नि हाम्रो। त्यस कारणले हामी हाम्रो समाजको इतिहासलाई, हाम्रो समाजका परम्पराहरूलाई, हाम्रा सामाजिक प्रबन्धहरूलाई, त्यसमा रहेका असल विचार, असल अभ्यासहरूलाई चाहिँ जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्छौँ हामी। खास गरी सांस्कृतिक प्रबन्धहरू जे छन्, हाम्रो समाजमा अत्यन्तै उन्नत स्तरको सांस्कृतिक प्रबन्धहरू छन्। ती सांस्कृतिक प्रबन्धहरूलाई जगेर्ना गरेर अगाडि जाने कुरालाई त्यो गलत भन्ने कुरा बेठिक हो। जस्तो चर्चा त अब योभन्दा पहिला चाहिँ सिमानाको राष्ट्रवाद थियो, अब चाहिँ धार्मिक राष्ट्रवाद उचाल्यो एमालेको नेतृत्वले, यसैलाई चाहिँ चुनाव एजेन्डा बनायो भन्ने पनि अब हामीलाई राम्रोसँग थाहा छ। नेकपा एमाले सिमानाको प्रश्नमा जसरी अडान लियो, जसरी अग्रसरता लियो, जसरी त्यस विषयलाई निष्कर्षमा पुर्यायो, कोही पनि पछाडि हट्न नसक्ने तहमा सिङ्गो राष्ट्रलाई गोलबन्द गर्यो। यसप्रति कतिपयको नाखुसी छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, कतिपयको असन्तुष्टि छ भन्ने कुरा हामीले राम्रोसँग हिकाइराखेका छौँ। तर त्यो हाम्रो अभिवारा थियो। जब हामीले चाहिँ खास गरिकन हाम्रो सिमानाका बारेमा ऐतिहासिक दस्तावेजहरूले, तथ्यहरूले हाम्रो सिमानाको चाहिँ बारेमा हामीलाई जे चिज बताए, त्यसका आधारमा हामीले चाहिँ हाम्रो सिमाना यो हो भनेर चाहिँ हामीले चाहिँ त्यो दाबी गऱ्यौँ। त्यसलाई चाहिँ सिङ्गो राष्ट्रमा छलफलको विषय बनायौँ, सिङ्गो राष्ट्रलाई गोलबन्द गऱ्यौँ र पार्लियामेन्टबाट 2/3 मेजोरिटीबाट गर्नुपर्नेमा सर्वसम्मतिले नै संविधान संशोधन गरेर त्यसमा नेपालको हक हो, यो नेपाली भूमि हो र नेपालको नक्सा अब यस प्रकारको हुन्छ भनेर हामीले त्यसलाई अङ्कित गऱ्यौँ। त्यस कारणले यो विषयका निमित्त नेकपा एमालेलाई, केपी शर्मा ओलीलाई निन्दा गर्नुपर्ने विषय हो र यो भर्त्सना गर्नुपर्ने विषय हो र राष्ट्रवादको कुरा उठाएको थियो भनेर खिसीटिउरी गर्नुपर्ने विषय हो र कि यो चाहिँ एमालेले ठिक गरेको थियो, केपी ओलीको नेतृत्वमा एमालेले राम्रो काम गरेको थियो, नेपालको सिमानाको रक्षाका निम्ति नेकपा एमाले अग्रसर भयो भनेर भन्नुपर्ने विषय हो भन्दाखेरि त्यसलाई पनि कतिपय मानिसहरू, उपबुजुर्गहरूले चाहिँ त्यसलाई खिसीटिउरीको विषय बनाउँछन्। त्यस्तो चेतनाप्रति दया मात्रै गर्न सकिन्छ, पहिलो कुरा। दोस्रो कुरो, यो प्रश्नमै यहाँले त यहाँ हाम्रा विरुद्धमा जुन प्रकारका चाहिँ चर्चाहरू हुने गर्छन्, त्यो चर्चा मध्येको एउटा प्रश्न टिपेर राख्नुभएको भन्ने बुझ्छु मैले। अनि हिजो चाहिँ सिमानाको राष्ट्रवाद, अहिले धर्मको राष्ट्रवाद भनेर सिमानाका निमित्त एमालेले लिएको अडानको पनि त्यहाँनिर त्यसप्रति पनि नाखुसी, त्यसप्रति पनि नफरत प्रकट गर्न खोजिँदैछ। त्यो यो राष्ट्रियताको प्रश्नमा यस प्रकारको खेलाँचीपूर्ण, यस प्रकारको हल्का टिप्पणी गर्ने छुट कसैलाई पनि हुन सक्दैन। जहाँसम्म धर्मको संस्कृतिको प्रश्न छ, हामी मान्दछौँ कि हाम्रो कन्भिक्सन हो कि राज्य धर्मनिरपेक्ष हुन्छ।
तर हाम्रो समाजका सबै धर्म संस्कृति परम्पराका असल पक्षहरूलाई हामी चाहिँ जगेर्ना गर्न चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ। हामी धार्मिक सामाजिक सहिष्णुता र एकताको पक्षलाई प्रवर्धन गरेर अगाडि बढ्न चाहन्छौँ। यो चिज हो। त्यस कारणले अहिले नेकपा एमालेको नेतृत्वले स्वयं अध्यक्षले हाम्रो समाजको धार्मिक सांस्कृतिक परम्पराका सन्दर्भमा संस्कृतिका सन्दर्भमा जुन खालका अभिव्यक्तिहरू गरिरहनु भएको छ यो अभिव्यक्ति पनि हाम्रो गौरवपूर्ण इतिहासका प्रतिको अपमान र त्यसप्रतिको तिरस्कारमा आधारित छ। कसैलाई पनि आफ्नो इतिहासको अपमान गर्ने, गौरवपूर्ण इतिहासलाई तिरस्कार गर्ने छुट हुन सक्दैन। त्यसो गरेर समाज अगाडि ठिक ढङ्गले अगाडि बढ्न पनि सक्दैन। यो त हामी कहाँ त सबै धर्म, हामी कहाँ के भन्नु, महाधिवेशन केन्द्रित हुँदा त एमालेकै कुरा गरौँ न। एमाले त सबै धर्म, सबै जात, सबै वर्ण, सबै वर्गको पार्टी हो, अझ वर्गीय पक्षधरता उठाउने पार्टी हो भनेर बारम्बार भन्दाखेरि त्यही पार्टीको अध्यक्षले चाहिँ एउटा धर्मप्रति, एउटा धर्मको एउटा आस्थाप्रति, राम मन्दिरप्रति त्यति धेरै अतिरिक्त मोह राख्नु चाहिँ त्यो उचित हो? कति मोह राख्यो भने ठिक्क हुन्छ त? कसैले नापजाँच गरेर यति मोह ठिक हो, त्यो यो चाहिँ अतिरिक्त हो भनेर भन्ने कसैले नापजाँच गरेको छ? त्यो आलोचकहरू जो छन् अहिले चाहिँ सुनामधन्य आलोचकहरू, एमालेलाई यो ढङ्गले आलोचना गर्दा पो कमजोर पार्न सकिन्छ कि बदनाम गर्न सकिन्छ कि भनेर टिप्पणी गर्ने आलोचकहरूलाई म सोध्न चाहन्छु तपाईँ मार्फत कि ठिक्क छ, यति गऱ्यो भने ठिक्क हुन्छ भन्ने छ? स्वाभाविक रूपमा हामीले उहाँले एउटा सन्दर्भमा एउटा प्रसङ्गमा त्यो कुरा कि उहाँले त्यति मात्रै भन्नुभएको छ? राम मन्दिरको कुरा मात्रै गर्नुभएको छ? अयोध्याको मात्रै कुरा गर्नुभएको छ? उहाँले विविध विषयमा धर्मका, संस्कृतिका, समाजका परम्पराका सन्दर्भमा पनि बोलेका अनगिन्ती विषयहरूलाई ओझेल पारेर मानौँ कि हाम्रो अध्यक्ष केपी शर्मा ओलीले एउटा मात्रै विषय बोलिरहनु भएको छ, अरू सब चिज छोडिदिएर भने जस्तो खालको जुन टिप्पणी भएको छ त्यो गलत कुरा हो। हामी अघि पनि मैले चर्चा गरेँ, नेपाली समाजमा विद्यमान सांस्कृतिक, धार्मिक सबै परम्पराका असल पक्षहरूलाई जगेर्ना गर्दै अगाडि बढ्ने पार्टी हो। यो सबै धर्मलाई चाहिँ जगेर्ना गर्छौँ, हिन्दू धर्मको यो पक्षलाई चाहिँ हामीले चाहिँ अलिक बेसी कुराकानी गर्छौँ भनेर तपाईँहरूले विधानमै लेखे हुन्थ्यो नि त। त्यसो भए त त्यो चाहिँ हामीलाई मैले चाहिँ के बताउँ भनेदेखि त्यसरी बुझ्नुपर्ने एमालेको कुनै अभिव्यक्ति, कुनै घटनाक्रम, कुनै काम वा परिणाम त्यस्तो केही पनि छैन। हामी सबै धर्मप्रति यो खालको समभाव राख्छौँ। एउटा प्रसङ्गमा, एउटा घटनामा एउटा खालको अभिव्यक्ति हुन्छ, अर्को प्रसङ्गमा, अर्को सन्दर्भमा अर्को अभिव्यक्ति हुन्छ। त्यस कारणले एउटा चिज मात्रै बोलेको छ कि एमालेको अध्यक्षले एउटा चिज मात्रै बोलिरहनु भएको छ कि एउटा धर्मका सन्दर्भ मात्रै भन्ने ढङ्गले जुन चर्चा गरिएको छ त्यो बेठी कुरा। एउटा चिज के छ भनेदेखि अध्यक्षले दिनुभएको अभिव्यक्तिले होइन जसरी चाहिँ मान्छेहरूको ध्यान तानिरहेको छ नि, नेकपा एमालेको अध्यक्ष साँच्चै नै यो सबै सामाजिक सांस्कृतिक परम्पराहरूलाई, धार्मिक समुदायहरूलाई एकसाथ अगाडि बढाएर लिएर जाने, त्यस रूपमा सिङ्गो राष्ट्रलाई नेतृत्व गर्ने त्यो ल्याकतको नेता हो भन्ने जुन इम्प्रेसन परिरहेको छ त्यसबाट छटपटिकाहरू, त्यसबाट अत्तालिएकाहरूले अनि यो चाहिँ एउटा खास सन्दर्भसँग जोडेर टिप्पणी गर्न खोजेका हुन्। यसको सच्चाइ के हो जनताले बुझेका छन्। यो पनि खालि मैले उदाहरणको रूपमा मात्रै भनेको। जस्तो राम मन्दिरमा गएर, माडीमा गएर राम मन्दिरको कुरा गर्दा छेउमै भएको चेपाङ बस्तीको त फेरि कुरा हुन्न। त्यस्तै खालको यस्तो यो उदाहरण मात्रै हो, तर यो जनताको कुरालाई चाहिँ अलिकति पछाडि राख्ने अनि जे कुरालाई हामीले मान्छेको सेन्टिमेन्ट क्यास गर्न सकिन्छ त्यो कुरालाई उठाउने भनेको त मूलत चुनावी एजेन्डा नै हो नि त, होइन र? अनि के पहिलो कुरो त के चाहिँ राजनीतिक पार्टीहरू एजेन्डाविहीन भएर जानुपर्छ भन्ने कसैको अपेक्षा हो र? चुनावमा राजनीतिक पार्टीहरू त एजेन्डा लिएर जान्छन् नि, तर के हामीले चाहिँ चुनावमा जाँदाखेरि अरू सबै चिज छोडेर राम मन्दिरको मात्रै एजेन्डा लिएर जान्छौँ होला भन्ने कसैको अनुमान छ? सबै कुरो छोडिदिन्छ एमाले, त्यो राम मन्दिर मात्रै बोकेर जान्छ चुनावमा भन्ने छ कसैको? त्यस्तो होइन। कुरा के हो भनेदेखि नेकपा एमाले सबै विषयमा तपाईँ राष्ट्रियताको प्रश्न अघि तपाईँले भन्नुभयो नि त, सिमानाको कुरा गर्दै हुनुहुन्थ्यो। सिमानाको प्रश्न आउँदा त्यस विषयमा अग्रभागमा उभिन्छ, कहीँ उत्पीडन हुन्छ त्यसका विरुद्धमा अग्रभागमा उभिन्छ, कहीँ चाहिँ के भनेदेखि विकासका, निर्माणका, समृद्धिका प्रश्नहरू आउँछन् त्यस विषयमा अग्रभागमा उभिन्छ। हरेक प्रश्नमा नेकपा एमाले जनता र राष्ट्रका सरोकारका हरेक प्रश्नमा अग्रभागमा उभिन्छ र जनता र राष्ट्रको हितको प्रतिनिधित्व गर्दै अगाडि बढ्छ। कुरा त्यो मात्रै हो।
तर अहिलेको एमाले त त्यो देखिएन, एमालेको नेतृत्व कम्तीमा त्यस्तो देखिएन होइन र? यहाँहरूको बिचमा चाहिँ यो जनताका कुरा, जनजीविकाका कुरा भन्दा बेसी अलिकति प्रचार प्रसारकै कुरा धेरै भएको जस्तो देखिन्छ नि हामीले। यो चाहिँ यहाँहरूले सर्वेक्षण गर्नु भने थाहा पाउनुहुन्छ। मेचीदेखि महाकालीसम्मका हामीसँग करिब 8.5 लाख पार्टी सदस्यहरू छन्। यो पार्टी सदस्यको विशाल पङ्क्ति, पार्टीसँग जोडिएका लाखौँ मतदाताहरू छन्, होलान् करिब आधा करोडको आसपास हामीलाई बालिग मतदाताहरू होलान् हामीलाई भोट हाल्ने। ती मतदाताहरू त्यो सिङ्गो पङ्क्तिलाई लिएर पार्टी जनताका सरोकारका काममा लागिरहेको छ। तपाईँ कुन चाहिँ क्षेत्र छ नेकपा एमाले नदेखेको, नथाहा पाएको, नेतृत्व नगरेको जनताको सरोकारको कुन चाहिँ विषय छ? सबै विषयमा एमाले चाहिँ सही विचारका साथ सिङ्गो पार्टी शक्तिलाई परिचालित गरेर अगुवाई गरिरहेको छ। तर त्यो खालको जुन 8 लाख कार्यकर्ता छन् उनीहरूमा त खोट नै छैन नि त। अघि विधान महाधिवेशनमै कुराहरू देखियो, उनीहरू त कुरा गर्छन्, नेतृत्व चाहिँ व्यक्ति केन्द्रित भयो, व्यक्तिवादी सोच हावी भयो, नेतृत्वमा चाहिँ सामन्तवाद देखियो, एकदमै विलासी जीवनशैली देखिन थाल्यो भन्ने खालको त्यो गुनासो कार्यकर्ता स्तरमा त छ। तर नेतृत्व र कार्यकर्ता बिचकै एकदमै समन्वय नभएको देख्छ क्या एमाले पार्टी हेर्दाखेरि। यो चाहिँ एमालेलाई बुझ्न बाँकी रहेको विषय हो। एमालेलाई बुझ्न बाँकी रहँदा यस्तो देखिन्छ होला। तर सच्चाइ के हो भनेदेखि नेतृत्व एकातिर, कार्यकर्ता अर्कातिर, विचार एकातिर, व्यवहार अर्कातिर भएर के पार्टी बन्छ? 8 लाख 8.5 लाख पार्टीका सदस्यहरू बन्न सक्छन्, करिब 50 लाख मतदाताहरू निर्माण हुन सक्छ होइन? सिङ्गो राष्ट्रलाई र दुनियाँलाई समेत अचम्मित पार्ने गरी राष्ट्र अगुवाई गरेर अगाडि बढ्न सक्छ पार्टी। यदि मानिलिउँ नेतृत्व एकातिर छ, विचार एकातिर छ, कार्यकर्ताहरू अर्कैतिर छन्, जनता अर्कैतिर छन् भनेदेखि त्यस्तो पार्टीको रूपमा बाँच्न सक्छ? उनीहरू अझै सच्याउन चाहिरहेछन्। कुरा के छ भनेदेखि स्वाभाविक हो, नेकपा एमाले आज जे उपलब्धि आर्जन गरेको छ, नेकपा एमाले जुन योग्यता प्रदर्शित गरेको छ, नेकपा एमालेसँग जुन गौरवपूर्ण विरासत छ, यो यदि पुग्यो भन्ने होइन नि। हामी गौरवपूर्ण विरासतलाई, हाम्रा राम्रा कामहरूलाई अझ उचाइबाट पुनर्पुष्टि गर्दै अगाडि बढाउन चाहन्छौँ, अझ अगाडि बढाउन चाहन्छौँ। त्यो स्वाभाविक हो। कार्यकर्ताको अपेक्षा पार्टीले अझ प्रगति गरोस् भन्ने त हुन्छ नै, त्यो कुरा हो। त्यो चिजलाई समेत नेतृत्व गर्दै हामी अगाडि बढिरहेका हुन्छौँ। जस्तो अब महाधिवेशन, राष्ट्रिय महाधिवेशनै सुरु हुन अब 12 दिन मात्रै बाँकी छ होइन? त्यसो हुँदा 12 गतेसम्म त पार्टीको काउन्टडाउन सुरु नै भइसक्यो। 12 गते त अबको 14 दिनमा त पार्टीको नयाँ नेतृत्व आउँछ। त्यसो हुँदा स्वाभाविक रूपमा यहाँ अहिले उपमहासचिव हुनुहुन्छ, पार्टीको पदाधिकारीमा यहाँले कहीँ न कहीँ सोच्नु नै भएको छ होला, सोच्नु नै भएको छ भन्ने हामीलाई लाग्छ। के छ यहाँको तयारी? म के ठान्दछु भनेदेखि पार्टीको बृहत हितका सामनेमा एउटा नेता वा एउटा कार्यकर्ताका निजी चाहनाहरू तपसिलका विषय हुन्। अहिले मैले सोच्ने पार्टीको महाधिवेशनका सन्दर्भमा 10औं राष्ट्रिय महाधिवेशनका बारेमा सोच्ने, म के हुन्छु, मेरो के हुन्छ, म कुन ठाउँमा पुग्छु भनेर सोच्ने होइन। मैले सोच्ने के हो भनेदेखि विधान महाधिवेशनबाट हामीले जस्तो एउटा समुन्नत वैचारिक र नीतिगत निष्कर्षहरू, विधिगत निष्कर्षहरू निकाल्यौँ, त्यसका आधारमा सिङ्गो पार्टीलाई चाहिँ ड्राइभ गर्ने, आम जनसमुदायलाई पार्टीको वरिपरि गोलबन्द गर्ने, सिङ्गो राष्ट्रलाई अगुवाई गर्ने, आम जनताको विश्वास जितेर चुनाव जित्ने, सामान्य बहुमत होइन त्योभन्दा अझ शानदार बहुमत हासिल गर्ने, त्यो प्रकारको शक्तिशाली पार्टी निर्माण गर्नका निम्ति अनुकूल नेतृत्व निर्माण कसरी गर्ने भन्ने विषय अहिले मैले सोच्नुपर्ने, पार्टीका हरेक नेताले सोच्नुपर्ने विषय यो हो। त्यसकारणले मैले मेरो के हुन्छ, म कहाँ हुन्छु भनेर सोचेको छैन। हामी छलफल एउटा गर्छौँ, उचित समयमा उचित निष्कर्षमा पुगिन्छ। त्यो भनेको जहिले अध्यक्षले भन्नुहुन्छ त्यसपछि चाहिँ अगाडि बढ्छौँ भन्ने हो कि यहाँहरूको आफ्नै विवेक पनि छ? हामी छलफल गर्छौँ, मैले भनिहालेँ नि, हामी छलफल गर्छौँ, उचित समयमा उचित निष्कर्षमा पुगिन्छ। यहाँको आफ्नो चाहिँ जस्तो महासचिव हो कि वरिष्ठ उपाध्यक्ष हो कि अब यहाँबाट माथि जाने भनेको त त्यही नै ठाउँ होला, केही न केही त हुन्छ नि त। मैले अघि भनिसकेँ जस्तो लाग्छ मलाई। मैले चाहिँ आफ्ना निमित्त म कहाँ भनेर सोचेको छैन। मेरो दिमागमा एउटै चिज छ, अघिल्लो ढङ्गले एउटा एकताबद्ध सक्षम टिम लिएर जनताले पत्याएको, कार्यकर्ताले पत्याएको सिङ्गो
राष्ट्रले पत्याएको, दुनियाँले पत्याएको, यसले गर्छ अब आँक्छ देश भन्ने त्यो टिम लिएर चाहिँ हामी फर्किन्छौँ। अनि त्यही टिम चाहिँ चुनावमा जान्छ। त्यो टिम चुनावमा जान्छ। चुनावको नेतृत्व गर्छ, त्यसले चुनावको समेत नेतृत्व गर्छ। चुनाव मात्रै गर्छ भन्ने होइन, हाम्रा सामनेमा धेरै अभिभावनाहरू हुन्छन्, त्यसमध्येको चुनाव एउटा अभिभावना हो, नजिकै आइसकेको हुनाले पनि। जस्तो अघिकै कुरा छ नि, यदि त्यस्तो खालको टिम बनाउने हो भने एकदम मिलेको टिम बनाउनु पर्ने भयो। माओवादी केन्द्रबाट आएका साथीहरू पनि हुनुहुन्छ, 10 बुँदेवालाहरू पनि त्यही हुनुहुन्छ, पदाधिकारीमा नबसौँ भनेर तपाईँलाई प्रस्ताव आयो भने तयार हुनुहुन्छ त? यो त कुन ठुलो कुरो भयो? ठुलो कुरै होइन। पार्टीको बृहत हितका निमित्त, बृहत आवश्यकताका निमित्त चाहिँ जहाँ बस्नु पनि तयार हुनुपर्छ। त्यो हामीलाई चाहिँ अलिकति अपत्यारिलो नै देखिन्छ, किनभने यहाँले यति धेरै काम गर्नुभएको छ पार्टीको लागि। त्यस कारणले के छ भनेदेखि कार्यकर्ताले, जनताले, नेतृत्वले एउटा सामूहिक रूपमै हामी छलफल गर्छौँ, एउटा सार्थक निष्कर्षमा पुग्छौँ। तर पार्टीको हितमा सोच्नुहुन्छ भने तपाईँले भने प्रश्नको जवाब त्यही नै हुन्छ। अर्को चाहिँ अब पार्टी संविधानले नै समानुपातिक सहभागिता भनेको छ सबै राज्यका सबै निकायमा, पार्टीका सबै निकायमा। यहाँहरूले पनि पार्टीको केन्द्रीय कमिटीमा 33% त भन्नुभएको छ होइन? तर संविधानले चाहिँ समानुपातिक सहभागिता भनेको चाहिँ पदाधिकारीमा पनि त्यस्तै भन्या हो नि त। त्यो पनि एउटा निकाय हो, स्थायी कमिटी एउटा निकाय हो। पदाधिकारीमा चाहिँ महिलालाई सहभागी गराउने कुरा चाहिँ यहाँहरूको त्यही एउटा उपाध्यक्ष दिने भन्ने हो कि अरू पनि सोच छ? अनि महाधिवेशनले निकाल्ने निष्कर्ष अहिले नै मैले चाहिँ यदि मानिलियो मसँग केही अनुमान छ भने पनि मैले त्यो अनुमान यहाँसँग सेयरिङ गर्नु चाहिँ सायद जल्दबाजी हुन्छ होला होइन। तर म यदि चाहिँ भन्न चाहन्छु, नेपालको राजनीतिमा महिला सहभागिताको च्याम्पियन नेकपा एमाले हो। उति बेला जति बेला चाहिँ हामीले स्थानीय निकायहरूमा महिला जनप्रतिनिधिको अनिवार्य व्यवस्था गऱ्यौँ, हामीले कानुनी प्रबन्ध गऱ्यौँ, नेकपा एमालेको अग्रसरतामा भएको। अझ प्रश्न भन्नुहुन्छ भनेदेखि त्यति बेला सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। 63 उहाँको अग्रसरतामा पार्टीले निर्णय गरेर हामी त्यस ढङ्गले अगाडि बढ्यौँ र सिङ्गो राष्ट्र हामीले त्यस रूपमा चाहिँ अगाडि बढायौँ। त्यो खालको प्रबन्ध गर्ने पार्टी नेकपा एमाले हो। त्यो एउटा निर्णय थियो, तर महिला सशक्तिकरणका दृष्टिकोणले नेपालको इतिहासको धेरै ठुलो निर्णय थियो त्यो। त्यसले चाहिँ महिला सशक्तिकरणका प्रश्नमा धेरै ठुलो छलाङ मारेको छ। त्यसपछि संविधान निर्माणको बेला आयो। संविधान निर्माणका बेलामा हामीले 33%, न्यूनतम 33% भनिरहँदा म स्पष्ट गर्न चाहन्छु, नेकपा एमालेको अप्टिमम लिमिट 33% होइन, न्यूनतम हो त्यो। न्यूनतम 33% महिला सहभागिता अनिवार्य गर्नुपर्छ भनेर संविधानमा प्रबन्ध गर्ने पार्टी हामी हौँ। 33%को हिसाब किताब कहाँ गर्ने भन्दाखेरि यो राज्यका निकायमा मात्रै भएर पुग्दैन। पार्टीहरू राज्यका चाहिँ पिलरहरू हुन्, तिनीहरू राज्यका आधार स्तम्भहरू हुन्। यस्तो खालको हाम्रो जुन संवैधानिक प्रबन्ध छ यस हिसाबले गर्दा त्यस कारणले पार्टीहरू स्वयं पनि महिला सहभागिताका दृष्टिकोणले अथवा सोसाइटीको प्रतिबिम्ब हुने हिसाबले त्यस हिसाबले बन्नुपर्छ भन्ने हाम्रो मान्यता र हामी त्यस हिसाबले संस्थागत गरेका छौँ। र अहिले तपाईँले हेर्नुहुन्छ पर्सेन्टेज त महाधिवेशनपछि पनि निकालिहाल्नुहुन्छ यहाँहरूले। एमाले यो क्षेत्रमा पनि साँच्चै नै एउटा नयाँ रेकर्ड कायम गर्यो भनेर यहाँहरूले समाचार लेख्ने गरिकन यो महाधिवेशनमा महिला सहभागिता हुन्छ। मैले अहिले महिला सहभागिताको लिडरसिपमा केन्द्रीय कमिटीमा महिला सहभागिताका सन्दर्भमा यति भन्दा पुग्छ जस्तो लाग्छ मलाई। जस्तो यसैमा चाहिँ मेरो अब थप के छ भने जस्तो 56 सालको स्थानीय तहको निर्वाचनमा अनिवार्य यति महिला भन्दाखेरि होस् या 62-63 को आन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभामा चाहिँ त्यसरी सङ्कल्प प्रस्ताव ल्याउने कुरा होस् होइन, त्यसमा चाहिँ अब एमाले लिड गर्यो भनेर हामीले मानौँ, त्यो तथ्य पनि हो। त्यस्तै अहिले चाहिँ अब पदाधिकारीमा एकजना उपाध्यक्ष बाहेक एकजना महिला बाहेक चाहिँ पदाधिकारीको सङ्ख्या चाहिँ थुप्रो बनायो एमाले। एमालेको महाधिवेशन पहिला हुँदैछ तीनवटै पार्टीको हिसाबले पनि, त्यसमा पनि लिड गर्यो र एमाले अरूलाई चाहिँ बाटो देखायो भनेर भन्न पाउने अवसर चाहिँ आउँछ कि आउँदैन? ल म बताउँ कि हामीले अस्ति केन्द्रीय कमिटीको बैठकबाट निर्णय गरेका छौँ।
त्यो निर्णय यो विधान महाधिवेशनबाट निर्वाचित भएको जुन निर्वाचन आयोग छ, पार्टीको निर्वाचन आयोग, यो पार्टीको निर्वाचन आयोग स्वतन्त्र छ। यसमा पार्टीको केन्द्रीय कमिटीको कुनै हस्तक्षेप हुँदैन, हस्तक्षेप गर्न मिल्ने ठाउँ पनि छैन त्यहाँ। त्यसले त्यो पार्टीको विधानको आधारमा स्वतन्त्रतापूर्वक निर्वाचन सम्पन्न गर्छ, आफ्नो चाहिँ नियमावली निर्माण गरेर सम्पन्न गर्छ। हामीले चाहिँ जुन निर्णय गऱ्यौँ कि कमिटीको कम्पोजिसन कस्तो हुन्छ भन्ने सन्दर्भमा जुन निर्णय गरेका छौँ, त्यो निर्णयलाई हामी सिफारिसका रूपमा निर्वाचन आयोग समक्ष प्रस्तुत गर्दैछौँ। त्यहाँ हामीले भनेका के छौँ भनेदेखि हाम्रो केन्द्रीय कमिटी सोसाइटी जस्तो छ नि, हाम्रो सोसाइटी जस्तो छ, त्यो सोसाइटी प्रतिबिम्बित हुने ढाँचामा हामीले हाम्रो कमिटीलाई समावेशी बनाउँछौँ। महिलाको उपस्थिति खोज्नुहुन्छ तपाईँ चित्त बुझ्ने हिसाबले, राम्रो गर्यो एमाले भन्ने हिसाबले महिलाको उपस्थिति तपाईँ देख्नुहुनेछ। तपाईँ चाहिँ पछाडि परेको क्षेत्रको प्रतिनिधित्वको कुरा गर्नुहुन्छ, पिछडिएको क्षेत्रको, तपाईँ त्यही चिज देख्नुहुनेछ। तपाईँ मधेसी समुदायको प्रतिनिधित्व देख्नुहुन्छ, तपाईँ थारू समुदायको कुरा गर्नुहुन्छ, जनजातिको कुरा गर्नुहुन्छ, दलितको कुरा गर्नुहुन्छ, वा प्रादेशिक सन्तुलनको कुरा गर्नुहुन्छ। हरेक दृष्टिकोणले अत्यन्तै सन्तुलित प्रकृतिको सोसाइटीको प्रतिबिम्बित हुने हाम्रो समाज जस्तो छ, जस्तो यसको विविधता छ, त्यो विविधता प्रतिबिम्बित हुने प्रकारको कमिटी हामी निर्माण गर्छौँ। यो त केन्द्रीय कमिटीको कुरा हो। मैले चाहिँ पदाधिकारीकै कुरा गरेको, पदाधिकारीले मात्र निर्णय गर्दो रहेछन्। अनि पदाधिकारीका बारेमा म चाहिँ के भन्नु भने, पदाधिकारीका बारेमा पनि जुन मानिसहरूको भनौँ न अपेक्षा वा आशंका छ, हामी त्योभन्दा उचाइबाटै प्रस्तुत हुन्छौँ। जस्तो यहाँहरूको अब महाधिवेशनको लगभग तयारी पुरा बेला बेलामा पत्रकार सम्मेलन पनि भइराखेको छ, धेरै चिज जानकारी पनि दिइराख्नु भएको छ। एउटा चाहिँ मलाई एकदमै खसखस लागेको, चौथो महाधिवेशन अझ कोअर्डिनेसन केन्द्रदेखिकै अनि त्यसपछि चौथो महाधिवेशनदेखि त झन् एकदम निरन्तर एमालेमा भइराखेकाहरू र एमालेको चाहिँ पुरानो अनुहारहरू अहिले एमालेमा छैन। कोही पार्टी छोडेर गइसकेका छन्, कोही निष्क्रिय बसिसकेका छन् होइन। त्यो पङ्क्तिलाई त पार्टीले मिस गर्छ होला नि अहिले होइन? कुरा के हुन्छ भनेदेखि कसैलाई यो पार्टी छोडेर जाऊ भनेर पार्टीले भने होइन। पार्टी छोडेर जानुपर्ने कुनै कारण पनि थिएन। नेकपा एमाले जस्तो सही विचार, शक्तिशाली सङ्गठन र राष्ट्रलाई नेतृत्व गरेको, योग्यतापूर्वक नेतृत्व गरेको पार्टी छोडेर काङ्ग्रेसका पछि लाग्नुपर्ने त्यो बाध्यता किन सिर्जना भयो हामीले बुझ्न सकेका छैनौँ। अहिले ती साथीहरू बाहिर गएर अलगिएर भन्दै हुनुहुन्छ हामी त काङ्ग्रेसका पछि लाग्छौँ, हामी त गठबन्धन बनाएर जान्छौँ, यो गठबन्धन टुट्ला भने कसैले चिन्ता नगरे हुन्छ, हामी जोगाउँछौँ, अर्थात् काङ्ग्रेसको पछि लाग्छौँ। यद्यपि हिजो मात्रै अब प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ हामी कसैसँग तालमेल गर्दैनौँ भनेर। त्यसपछि ती साथीहरूको चाहिँ के हालत हुने हो त्यो हेर्नुपर्ने छ। त्यस कारणले हामीले कसैलाई पनि यो एमाले रूपी विशाल घरबाट बाहिर जानका निम्ति बाहिर जानुस् भनेको होइन। उहाँहरूले गलत विचार बोक्नुभयो, गलत निर्णय गर्नुभयो आफ्नो पार्टीको सरकारको विरुद्धमा। दुनियाँमा तपाईँ कहीँ भेट्नुहुन्छ यस्तो? आफ्नो पार्टीको सरकारको विरुद्धमा, आफ्नो पार्टीको अध्यक्षको नेतृत्वको सरकारको विरुद्धमा, आफ्नो दलको नेताको नेतृत्वमा बनेको सरकारको विरुद्धमा आफ्नो त्यो प्रधानमन्त्रीलाई हटाउनका निम्ति अरू विरोधीसँग मिलेर, पार्टीमा बसिरहेको अवस्थामा विरोधीसँग मिलेर गठबन्धन गरेर हस्ताक्षर लिएर चाहिँ राष्ट्रपतिका जाने, अदालतमा मुद्दा हाल्न जाने, शनाखत गर्न जाने, यस प्रकारको अनुशासनहीनता, स्वेच्छाचारिता, अराजकता अरू दुनियाँमा कहीँ पनि भेटिँदैन। यो ठाउँमा साथीहरू किन पुग्नु पर्यो हो, अब समयक्रममा उद्घाटित होला होइन। त्यस कारणले हामीले चाहिँ कोही यात्रामा कोही छुट्छ, उसको निजी विषय हो। यात्रामा कोही छुट्यो, कोही कसैले चाहिँ बाटो बिरायो भनेदेखि यत्रो नेकपा एमाले जस्तो राष्ट्रका प्रति अभिभार बोकेर हिँडेको पार्टी, जनताका प्रति अभिभार बोकेर हिँडेको पार्टी, त्यसपछि यो चाहिँ आफ्नो यात्रा, यसको यात्रा रोकिँदैन। वेगमय ढङ्गले एमाले अगाडि बढ्छ, डेस्टिनेसनमा पुग्छ।
कुरा के छ भन्दाखेरि हामीले भनेका छौँ नि मुलुक त संविधानको आधारमा चल्छ, कानुनको आधारमा चल्छ। संविधानको सर्वोच्च त कानुनको राज भनेका छौँ हामीले। हामीसँग संविधान छ, कानुनहरू छन्, संसद संसदीय दललाई गभर्न गर्ने कानुन छ। अब दल विभाजनका सम्बन्धमा पनि कानुनहरू थिएछन्, कहिले अध्यादेशबाट आयो होलान्, कहिले के होलान्, त्यो आफ्नो ठाउँमा छ। जस्तो परिस्थितिमा त्यो चाहिँ नेकपा एमालेलाई विभाजन गर्ने कोसिस गरियो, को लुकेको कुरा छ र? नेकपा एमालेको संसदीय दलको सदस्यलाई प्रधानमन्त्रीले लिने विश्वासको मतको पक्षमा मतदान गर भनेर पार्टीले व्हिप जारी गर्छ, दलको नेताले व्हिप जारी गर्नुहुन्छ। तर ती सदस्यहरूले व्हिप मान्दैनन्। अनि तिनीहरूलाई कारबाही गर्ने अधिकार हुन्छ कि हुँदैन पार्टीलाई? हाम्रो कानुनले त्यो अधिकार दिएको छ कि छैन? दिएको छ। पार्टीले कारबाही गर्छ, निष्कासनको निर्णय गर्छ, तर चाहिँ सभामुखले त्यो निर्णयलाई कार्यान्वयन गर्दैनन्। समय गुजारेर यो चाहिँ रेकमेन्डेसन बेठिक छ भन्ने पनि हिम्मत छैन, तर समय गुजारेर त्यसपछि चाहिँ पार्लियामेन्ट मेम्बरको वैधानिक हैसियत कायम राखिदिने खालको गैर कानुनी काम हुन्छ। त्यस्तो चिजलाई नेकपा एमालेले मात्रै होइन, कसैले पनि मान्न नहुने कुरा, कसैले पनि मान्न नहुने कुरा हो। त्यस कारणले हामी त्यो ढङ्गले विश्लेषण गर्छौँ कुरा। त्यसो हुँदा एकीकृत समाजवादी पार्टी चाहिँ निम्ति आइन्न यहाँहरूको महाधिवेशनमा? त्यो आवश्यकता छैन। अहिले यहाँहरूले पार्टीको मान्यता नै दिनुभएको छैन। त्यसको जन्म नै जसको गठनका बारेमा, जसको जन्मकै बारेमा यति धेरै वैधानिक कानुनी प्रश्नहरू छन्। जस्तो अब अन्तिममा चाहिँ एउटा यो पदाधिकारीको आकाङ्क्षा एकदमै धेरै देखिन्छ एमालेमा, होइन? 15 जना मात्रै यहाँहरूले भन्नुभएको छ। विधान संशोधन गरेर पदाधिकारीको सङ्ख्या बढाउने भन्ने एउटा चर्चा पनि सुनिन्छ। त्यो सम्भव छ? त्यो हुन्छ? दुईटा कारणले हाम्रो पङ्क्तिमा चाहिँ, पार्टी पङ्क्तिमा पदाधिकारीका निम्ति आकाङ्क्षीहरूको सङ्ख्या बढेको छ, सत्य हो। हामी विचारधात्मक सङ्घर्ष, व्यवहारिक प्रयोग का क्रममा, सङ्गठनका आन्दोलनका क्रममा चाहिँ खारिएको एउटा विशाल पङ्क्ति छ नेकपा एमालेमा। त्यो पङ्क्तिभित्रबाट म आन्दोलनलाई, पार्टीलाई नेतृत्व गर्छु, म यो जिम्मेवारीमा रहेर काम गर्न सक्छु भनेर सोच्ने निकै धेरै कमरेडहरू हुनुहुन्छ। त्यस कारणले पदाधिकारीका निमित्त इच्छा राख्ने, आकाङ्क्षा राख्ने धेरै कमरेडर हुनुहुन्छ। यो स्वाभाविक हो, त्यो आवश्यक पनि हो। यो एमालेलाई चाहिँ अगाडि बढाउनका निम्ति एकसाथ चाहिँ दर्जनौँ नेताहरूको नयाँ नयाँ पङ्क्ति तयार भइरहेको छ भन्ने कुरा यो चाहिँ सर्वथा स्वाभाविक कुरा पनि हो। जहाँसम्म यहाँले विधान संशोधनको कुरा गर्नुभयो, अस्ति मात्रै हामीले विधान महाधिवेशन सम्पन्न गरेका छौँ। यो विधान महाधिवेशनमा पनि हामीले सङ्ख्या थपेको, पदाधिकारीको सङ्ख्या थप्या। 9औं राष्ट्रिय महाधिवेशनबाट जति सङ्ख्याको पदाधिकारीको प्रबन्ध हामीले गरेका थियौँ, यो विधान महाधिवेशनबाट हामीले त्यसमा थपेका छौँ। भले एउटा सङ्ख्या थपेका छौँ। त्यस कारणले यो सङ्ख्यामा फेरि चाहिँ विस्तार गर्ने, फेरि यसमा थप्ने भन्ने कुरा हुँदैन। 15 जना पदाधिकारी त्यो पर्याप्त हो। त्यही 15 जनाको लागि अप्टिमम हो। त्योभन्दा पनि थप पदाधिकारीको आवश्यकता अहिले पार्टीलाई छैन। त्यस कारणले हामी आन्दोलनको आवश्यकताले कहाँ रहेर काम गर्नुपर्छ, त्यो ठाउँमा रहेर काम गर्नका निम्ति पार्टीका सबै नेताहरू, कार्यकर्ताहरू, प्रतिनिधिहरू तयार भएपछि 15 को सङ्ख्या सफिसियन्ट हुन्छ, पर्याप्त हुन्छ। हामी त्यो सङ्ख्या थपेर पदाधिकारीको चाहिँ आकार बढाउने, त्यस हिसाबले चाहिँ त्यो निर्णय हामी, मेरो बुझाइमा राष्ट्रिय महाधिवेशनबाट त्यो गर्दैनौँ। यद्यपि राष्ट्रिय महाधिवेशनलाई नीतिगत वा वैधानिक प्रश्नमा प्रवेश गरेर कुनै पनि विषयमा निर्णय गर्ने अधिकार भने सुरक्षित छ। मेरो बुझाइ के छ भने विधान संशोधन गर्ने र पदाधिकारीको सङ्ख्या विस्तार गर्ने काम चाहिँ हामी गर्दैनौँ। बरु चुनावै लडेर जितेर आए भयो आकाङ्क्षा। मैले अघि नै भनिसकेँ, चुनावको सन्दर्भमा सहमति, सर्वसम्मति हाम्रो चाहिँ चाहना हो।
तर परिस्थितिले निर्वाचनको माग गर्छ भने त्यसलाई हामी सहज ढङ्गले लिन्छौँ। अहिलेसम्मको कन्डिसन हेर्दा त पदाधिकारीमा त निर्वाचनको माग नै गर्दै गइरहेछ नि त परिस्थितिले, होइन? ठिक छ, सहमति होला, निर्वाचन होला, जे होला पार्टीको हितमै हुन्छ, मुलुकको जनताको राष्ट्रको हितमै हुन्छ। अर्को चाहिँ अब यहाँ अर्थमन्त्री पनि भइसक्नु भएको दुई पटक र मुलुकको अर्थ राजनीतिसँग पनि नजिक हुनुभएको हिसाबले सोध्न खोजेको यो पार्टीले चन्दा उठाउँदैन भनेको छ महाधिवेशनका लागि र त्यत्रा 5 लाखलाई ल्याउने लैजाने उनीहरूको व्यवस्थापन गर्नुपर्ने भनेको सानो खर्चले चल्दैन। यो महाधिवेशनको खर्च चाहिँ चन्दा नउठाउने तर भित्रभित्र दिनेहरू छन् कि एमाले थुप्रो पैसा कमायो कि यो कसरी चल्छ? यो चाहिँ एमाले शीत बटुलेर गैला भर्ने पार्टी हो। यो हामीले अस्ति मात्रै निर्णय गऱ्यौँ, पार्टीका प्रत्येक सदस्यले 100 रुपियाँ यो महाधिवेशन सम्पन्न गर्नका निम्ति योगदान गरून्, न्यूनतम 100 रुपियाँ योगदान गरून् भनेर हामीले आह्वान गऱ्यौँ। अहिले तपाईँ पार्टीको खाता गएर हेर्नुहोस् त, ब्याङ्क खाता गएर हेर्नुभयो भनेदेखि उत्साहका साथ त्यहाँ 5 लाख जम्मा भएको छ हिजोसम्म। उत्साहका साथ त्यो चाहिँ अब त्यसमा चाहिँ साथीहरूको सहभागिता खाताको कुरा छ। अरू पार्टीको चाहिँ कार्यालय मार्फत पनि चाहिँ साथीहरू जम्मा गरिरहेका छन्, विभिन्न कमिटीहरू मार्फत जम्मा गरिरहेका छन्, त्यो खालको स्थिति छ। पहिलो कुरा। दोस्रो कुरो के छ भने हामी महाधिवेशनका प्रतिनिधिहरूसँग प्रतिनिधि शुल्क लिन्छौँ, आयोजकहरूसँग 3000 रुपियाँ लिन्छौँ, प्रतिनिधिहरूसँग हामी 2000 रुपियाँ लिन्छौँ, त्यसले पनि कन्ट्रिब्युसन गर्छ। र यसरी चाहिँ के छ भनेदेखि हामी सदस्यता शुल्क, पार्टी त तपाईँ अहिले चाहिँ यो सदस्यता शुल्क नवीकरणको एउटा चाहिँ श्रृङ्खला पार गरेर मात्रै हामी प्रतिनिधि निर्वाचनमा जाने हो। त्यस कारणले सदस्यता शुल्क हामीले उल्लेखनीय मात्रामा चाहिँ हामीले चाहिँ सदस्य शुल्क उठाएका छौँ। त्यस कारणले महाधिवेशनको मितव्ययी व्यवस्थापनका निम्ति आवश्यक पर्ने खर्च हामी कसैले दबाब दिएर चाहिँ यसो गर उसो गर भनेर हामी जाँदैनौँ। स्वैच्छिक सहयोग चाहिँ हामी अरू शुभेच्छुकहरूबाट पनि लिन्छौँ, तर हामी महाधिवेशन सम्पन्न गर्ने नाममा चन्दा का निम्ति दबाब हामी यो बाटो हिँड्दैनौँ। यो कुरा हो हाम्रो। मूलत हामी हाम्रो पार्टी पङ्क्तिमाथि डिपेन्ड भएर निर्भर भएर हामी चाहिँ महाधिवेशन सम्पन्न गरेर त्यो दिशातर्फ अग्रसर छौँ। हामीले चिनेको एमाले पनि एमालेको कार्यकर्ता धेरै चिनेको हिसाबले भन्दाखेरि चाहिँ आन्दोलनमा जाँदा पनि लेबी तिरेर जाने पार्टी हो, होइन? एमाले त्यो पैसा तिर्ने अनि आन्दोलनमा जाने गरेको हामीले देखेकै हो। तर अब पछिल्लो समय अस्ति विधान महाधिवेशनमा आएकाहरू देख्दाखेरि उनीहरूले कतै पैसा तिरेको अथवा लेबी तिरेको त्यस्तो त देखिएन, तर त्यहाँको व्यवस्थापन चाहिँ असाध्यै भव्य थियो। त्यो हुँदा महाधिवेशनमा पनि त्यस्तै होला र एमालेको चाहिँ सम्बन्ध अलिकति पछिल्लो समय बिचौलिया व्यापारीहरूसँग बढ्दै गएको हुनाले त्यहाँबाट जति नै झर्ला भन्ने पनि छ नि त। त्यो चाहिँ त्यो आधारहीन टिप्पणी हो भन्छु। तपाईँले भन्नुभएको तपाईँको आफ्नै प्रश्न होइन, यो मलाई थाहा छ। यस कोणबाट टिप्पणी गर्नेहरू छन्, यो आधारहीन टिप्पणी हो। हामी चाहिँ विधान महाधिवेशनमा पनि हामीले ठिक छ कतिपय त्यो हेर्दाखेरि भव्य देखियो, भव्य देखिँदा पनि मान्छे अत्तालिएका छन् र प्रतिस्पर्धीहरू अत्तालिएका छन्। एमालेको महाधिवेशन यस्तो भव्य हुनु नहुने भन्ने छ, भव्य देखियो, भव्य नै गरे हो हामीले। र यसका निम्ति हामीले के थियो भने अस्ति मात्रै विधान महाधिवेशन सम्पन्न गऱ्यौँ। विधान महाधिवेशन आयोजना गरिरहँदा हामीलाई के कुराको हिक्का थियो भनेदेखि हामीले छिट्टै पार्टीको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नु छ भन्ने कुराको हिक्का थियो। त्यसले गर्दा विधान महाधिवेशनमा एकचोटि सदस्यहरूसँग पार्टी पङ्क्तिसँग वा शुभेच्छुकहरूसँग सहयोग सङ्गठित गर्ने, फेरि 1 महिनापछि अर्को महाधिवेशन गर्नु छ त्यसपछि त्यहाँ गर्ने, यो उचित हुँदैन थियो। त्यस कारणले हामी हाम्रो पार्टीको ब्यालेन्सबाट विधान महाधिवेशन मूलतः पार्टीको ब्यालेन्सबाट खर्च व्यवस्थापन गऱ्यौँ र अहिले चाहिँ 10औं राष्ट्रिय महाधिवेशनका निम्ति मैले अघि भनिहालेँ सदस्यता नवीकरणको शुल्क छ, त्यसपछि सदस्यहरूको स्वैच्छिक सहभागिताको कुरा छ र अरू शुभेच्छुकहरूको स्वैच्छिक सहभागिता छ। त्यस हिसाबले हामी व्यवस्थापन गर्छौँ। तर यो यत्रो 5 लाख चाहिँ किन जम्मा गर्नु परेको यहाँहरूलाई? त्यो देखाउन हो कि यो कोभिड त्यति सकिएको पनि छैन, त्यो नारायणी किनारमा 5 लाख यसै पनि अट्दैनन्, यहाँहरूलाई त्यो चाहिँ किन त्यो आवश्यक परेको? अहिले मान्छेहरूलाई लागिरहेछ कि यो यत्रो एमाले किन भव्य गर्छ, खुत्रुक चाहिँ एमाले महाधिवेशन गर्यो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा नहुनुपर्ने, होइन? त्यस ढङ्गले सम्पन्न गरिनुपर्ने, समाचारका विषयहरू पनि नबन्ने ढङ्गले गर्नुपर्ने, यो एमाले यत्रो ठुल्ठुलो किन गर्छ? विधान महाधिवेशन गर्छ त्यस्तो भव्य गर्छ, राष्ट्रिय महाधिवेशन गर्दैछ त्यस्तै गरी भव्य गर्दैछ, यो यसले यस्तो किन भव्य गर्छ भन्ने कतिपय
एमालेको प्रगतिसँग ईर्ष्या गर्नेहरू छन्, तर हामी जनताको साथ लिएर, जनताको सहभागितामा, जनताको संरक्षणमा हुर्किएको पार्टी हो। जनतासँग नङ र मासुको सम्बन्ध भएको पार्टी हो। माछा र पानीको जस्तो सम्बन्ध छ हाम्रो जनतासँगको सम्बन्ध। त्यस हिसाबले जनताको स्वैच्छिक सहभागिता हो। हामीले अनुमान गरेका छौँ त्यहाँ कति उपस्थित होला भन्दा 5 लाख उपस्थित हुन्छ भन्ने हाम्रो अनुमान हो। कम्तीमा 5 लाख हुन्छ, म यो पनि भनिराखौँ, कम्तीमा 5 लाख हुन्छ। यो 5 लाख कुनै दबाब दिएर हामीले ल्याउन हामीले चाहिँ गरेको होइन नि। यो त जनताको स्वैच्छिक सहभागिता। नेकपा एमालेको महाधिवेशन नेपालीहरूका निमित्त, नेकपा एमालेका नेता कार्यकर्ताका निम्ति मात्रै होइन, सदस्यहरूका निम्ति मात्रै होइन, आम नेपालीका निमित्त, नेकपा एमालेका पक्षमा मतदान गर्ने मतदाताका निम्ति मात्रै होइन, आम नेपालीका निम्ति एउटा पर्व जस्तो हो। यो पर्वमा मान्छेहरू उत्साहका साथ आउँछन्। त्यस हिसाबले यो चाहिँ हुने हो। तर यसलाई चाहिँ अब अरूले ईर्ष्याको रूपमा नलियो हुने हो। मान्छेहरू छन् ईर्ष्या गर्नेहरू। एमाले प्रगति गर्यो, एमाले उपलब्धि गर्यो, एमाले जनताको विश्वास जित्यो, एमाले ठुलो पार्टी हो, एमाले राम्रो व्यवस्थापन गर्यो, एमालेमा झगडा भएन, जनताका सरोकारका विषयहरू मुद्दाहरूलाई यसले बोकेर हिँड्न थाल्यो भन्दाखेरि मान्छेहरूलाई त्यसले कतिपयलाई त्यसले चाहिँ अलिकति डाहा ईर्ष्या हुन्छ। म के आग्रह गर्न चाहन्छु भने ईर्ष्या गर्ने होइन, राम्रो काममा प्रतिस्पर्धा गर्ने हो। सबै राजनीतिक पार्टीहरूलाई सही विचारको आधारमा शक्ति निर्माण गर्न, जनताको समर्थन आर्जन गर्न त्यो छुट छ। सबैले राम्रो विचारका साथ प्रतिस्पर्धा गर्नका निम्ति यो मैदान खाली नै छ। त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई।